नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म प्रमिला खतिवडा। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। लोकतन्त्र र स्थायित्वको लागि राजनीति र अर्थतन्त्र बीचको अन्तर सम्बन्ध महत्त्वपूर्ण। तदर्थवादमा चलेको अर्थतन्त्र लोकतन्त्रको लागि घातक रहेको विश्लेषण। आफूलाई अविश्वासको प्रस्ताव ल्याएर हटाउन प्रधानमन्त्री केपी शर्मा ओलीको चुनौती। प्रधानमन्त्री बन्न चाहनेले विधि र प्रक्रिया पूरा गर्नुपर्ने जिकिर। नेकपा नेपाल पक्षको सचिवालय बैठकद्वारा स्थायी कमिटी र केन्द्रीय कमिटी बैठक बोलाउने निर्णय। दलको आधिकारिकता निरूपण गरिदिन निर्वाचन आयोगसँग आग्रह। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट फागुन 23 गते संसद बैठक आह्वान। सर्वोच्चको आदेश अनुसार नै सरकारले बैठक बोलाउन सिफारिस गरेको जिकिर। जथाभावी खोला उत्खनन गर्दा गाउने जोखिममा परेपछि मोरङ केराबारीका स्थानीयहरू आक्रोशित। क्रसर उद्योगको कारण गाउँ नै जोखिममा परेको भन्दै विरोध। फ्रान्सका पूर्व राष्ट्रपति निकोलस सार्कोजीलाई 3 वर्ष जेल सजाय। 3 वर्षमध्ये 1 वर्ष घरमै बसेर सजाय काट्न सक्ने व्यवस्था। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा एभर्टनको जित। एभर्टनसँग साउथह्याम्पटन 1-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। मुलुकमा लोकतन्त्र र स्थायित्वको लागि राजनीति, भूगोल र अर्थतन्त्र बीचको अन्तर सम्बन्ध महत्त्वपूर्ण मानिन्छ। तर मुलुकमा राजनीति नीतिको अवलम्बन गरिँदा आर्थिक पाटोलाई बिल्कुलै बेवास्ता गरेको पाइन्छ। कुनै बातको मात्र पछि लागेर आर्थिक पाटोलाई गौड मान्ने अपरिपक्व शैलीका कारण मुलुकमा आएका परिवर्तनहरू आर्थिक कारणले नै उपयुक्त होइन कि भन्ने मान्यता स्थापित हुने क्रम चलिरहेको छ। कुनै पनि मुलुकको लोकतन्त्रको स्थायित्वको लागि त्यहाँको राजनीति, भूगोल र अर्थतन्त्र बीचको अन्तर सम्बन्धले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसमा पनि सबल अर्थतन्त्रले लोकतन्त्रलाई स्थायित्व दिन्छ। यस्तोमा अहिले हामी मुलुकको राजनीति अस्थिरतातर्फ गइरहेको चिन्तामा छौं। तर राजनीति भन्दा पनि मुलुक र यहाँका नागरिकको जीवनस्तरसँग नजिक रहेको आर्थिक क्षेत्रमा पनि यो अस्थिरताले आफ्नो कुप्रभाव पार्दै गएको तर्फ भने हाम्रो ध्यान गएको देखिँदैन। अर्थतन्त्रमा देखिएका काला बादलका पछाडिको मूल कारण के हो, त्यसको कुनै अध्ययन र त्यसप्रतिको चिन्तन हामीमा देखिएको पनि छैन। मुलुकको आर्थिक स्थिति, यसका सम्भावना बारे कुनै अध्ययन नै नगरी हामीले अङ्गालेको अहिलेको यो लोकतन्त्र यति साह्रो निरीह, कमजोर हुँदै जानुमा मूलतः हामीले लोकतन्त्रका नाममा अङ्गालेका नीतिहरूमै त्रुटि हुनुले हो भन्दा फरक नपर्ला। अहिले काल्पनिक प्रजातन्त्र र आधारभूत भूगोलको अध्ययन नगरी विदेशीका दबाव र इसारामा नाचेका राजनीतिक पार्टीहरूको स्वार्थसँग गाँसिएको संघीयता र गणतन्त्रले यसअघि नै थिलो बनेको अर्थतन्त्रलाई झनै कमजोर बनाइदिएको छ। होला केही राजनीतिक दल र तिनका कार्यकर्ताहरूले यसबाट लाभ लिए होलान्, तर अहिले समग्र मुलुक र सामान्य नागरिकको भने सामान्य दैनिकी नै कष्टकर बनेको सबै सामु प्रष्टै छ। आर्थिक क्षेत्रमा अहिले देखिएको यो दुरावस्थाकै कारण हिजो यहाँका राजनीतिक पार्टीहरूले हो भनेर साँची बसेर कार्यान्वयनमा ल्याएको शासकीय व्यवस्था नै यति बेला मुलुकका लागि टोक्नु न बोक्नुको अवस्थामा पुगेको प्रष्टै छ। कुनै पनि देशमा लोकतन्त्र फस्टाउन, जनकल्याण उन्मुख हुन त्यो मुलुकको सबल आर्थिक अवस्था पहिलो अनिवार्य शर्त हो। जहाँ जनतालाई लोकतन्त्र भनेकै बिहान बेलुकाको छाक टार्ने विषय बन्न पुग्दछ, त्यस्तो मुलुकमा लोकतन्त्रले बहुसंख्यक जनताबाट स्वामित्व पाउनै सक्दैन। त्यसमाथि अहिले नेपालको आर्थिक अवस्थाको स्वरूप र उपभोगको प्राथमिकता हेर्ने हो भने आर्थिक विषयमा सहयोग लिने, माग्ने र खाने विषयमा अधिकतम हाली मुहाली सत्ता निकटकै जत्था बन्न पुगेको छ। दाता राष्ट्रिय र संस्थाहरूबाट देश विकासका नाममा आउने सहयोग बापतको रकम त्यसका उद्देश्यहरू र नीतिहरू अनुरूप नचलेर सत्ता निकटकै तजबिजमा तुरुन्तै ग्रहण गरिहाल्ने र खाइहाल्ने प्रवृत्तिका कारण पनि यति बेला राष्ट्रिय अर्थतन्त्र मारमा परेको देखिएको छ। राष्ट्रिय अर्थतन्त्रको परिचालनका लागि ल्याइने सरकारी नीति निजी क्षेत्रलाई त्यही अनुकूल परिचालन गर्ने मनसायले आउने भए पनि राज्य संयन्त्रको निजी क्षेत्रलाई हेर्ने पूर्वाग्रही दृष्टिकोणका कारण मुलुकको निजी क्षेत्र समेत यतिखेर सौतेनी व्यवहारबाट ग्रसित हुन पुगेको देखिएको छ। मुलुकको अर्थतन्त्र सुधार गर्नमा जति राज्यको दायित्व रहेको हुन्छ
त्योभन्दा बढी भूमिका निजी क्षेत्रको हुन्छ। तर वास्तविकता हेर्ने हो भने राज्यले निजी क्षेत्रको महत्त्वपूर्ण भूमिकालाई कहीँ कतै व्यवहारगत रूपमा स्वीकार गरेको देखिएको छैन। राज्यको नजरमा निजी क्षेत्र कमिसनखोर, नाफाखोर र कालो बजारियाका रूपमा परिणत हुँदै गएको छ। यसले आफूलाई मुलुकको विकासमा हिस्सेदार बनाउन चाहने एउटा ठूलो समूह नै यति बेला आर्थिक विकासको अभियानमा आफूलाई पृथक राख्न बाध्य भएको छ। नेपालको सन्दर्भमा हेर्ने हो भने विश्वका अन्य धेरै गरिब मुलुकमा देखिएको विदेशी वित्तीय प्रभाव र तिनको लगानीले सिर्जना गरेको राजनैतिक जोखिमलाई हेर्दा धेरै कुरा जान्न सकिन्छ। यस्तोमा प्राप्त हुने र भएका विदेशी ऋण र लगानीका निर्णयहरूले मुलुकको राजनीतिको स्थिरता र अस्थिरतातर्फ संकेत गरेको हुन्छ। यसै प्रसङ्गमा अहिले अप्रत्याशित रूपले मुलुकमा देखिएको राजनीतिक उथलपुथल, आर्थिक र सामाजिक संस्थाहरूको बिग्रिदो अवस्था, प्रणालीगत भ्रष्टाचार, व्यापक संगठित भागभण्डा र सेटिङ, बढ्दो अपराध, सार्वजनिक अशान्ति, ब्रेन ड्रेन, अन्तर्राष्ट्रिय द्वन्द्व भित्रका मुद्दाहरू नेपाल भित्र छिर्दै जानुलाई मुलुकको अर्थतन्त्रसँग जोडेर नै हेर्नुपर्ने हुन्छ। यस्तो स्थिति रहेसम्म जे जस्ता विशेषण र उपमा दिए पनि यस्तो लोकतन्त्र न त टिकाउनै हुन्छ न समग्र मुलुकले त्यसको स्वामित्व नै लिन्छ। यो अवस्थामा सबल अर्थतन्त्रको स्थापना नभए पनि न्यूनतम जनअपेक्षा पूरा गर्ने खालको अर्थतन्त्रको निर्माणमा राज्यको ध्यान नपुग्ने हो भने हामीले जड बलले स्थापना गरेको लोकतन्त्रले फस्टाउने अवसर नै पाउँदैन। त्यसैले पनि लोकप्रियवादको आवरणमा लोकतान्त्रिक पद्धतिलाई तदर्थवादमा सञ्चालन गर्ने भन्दा वर्तमानमा देखिएको राजनीतिक अस्थिरताको प्रारम्भिक जड खोजेर त्यसको उपचारमा लाग्न ढिलो भइसकेको छ। तर यस्तै तदर्थवादलाई निरन्तरता दिने हो भने मुलुकको पतन निश्चित छ। माउन्टेन टेलिभिजन राजनैतिक ब्युरो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई अविश्वासको प्रस्ताव ल्याएर प्रधानमन्त्रीबाट हटाउन दाहाल नेपाल पक्षलाई चुनौती दिनु भएको छ। सोमबार पोखरामा आयोजित गण्डकी प्रदेश स्तरीय भेला तथा प्रशिक्षणलाई सम्बोधन गर्दै उहाँले सरकार गठन, प्रधानमन्त्री चयन तथा संसदीय दलको नेता चयन गर्ने आफ्नै विधि र पद्धति भएको भन्दै उहाँले संसदीय प्रक्रियामा प्रवेश गरे विधि र प्रक्रिया अनुसार आफूलाई हटाउन चुनौती दिनु भएको हो। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयलाई बदर गरे लगतै प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने भन्दै आएको दाहाल नेपाल पक्षलाई उहाँले लोकतान्त्रिक प्रक्रिया मार्फत आफूलाई हटाएर देखाउन चुनौती समेत दिनुभयो। नेतृत्वमा नभएको हुनाले, यस पार्टीलाई ठिक ढङ्गले अगाडि बढाइराखेको हुनाले, सरकार ठिक ढङ्गले सञ्चालन गरिरहेको हुनाले, सरकार प्रभावकारी र गतिशील ढङ्गले अगाडि बढिरहेको हुनाले, विकास निर्माणका कामहरूले गति लिइरहेको हुनाले म माथि प्रहार केन्द्रित छ। तपाईँहरूले देख्नुपर्छ, सम्पूर्ण रूपमा म माथि प्रहार अत्यन्तै तीव्र गतिले केन्द्रित छ। तपाईँहरू अनौठो नमान्नु होला। यदि ममाथि कुनै शारीरिक हमला नै भयो वा मेरो ध्यान तलमाथि भइहाल्यो भने पनि अनौठो नमान्नु। संसदीय दलको नेता फेर्ने चाहना हो भने आफैले संसदीय दलको बैठक बोलाइदिने उहाँको भनाइ थियो। ओलीले प्रधानमन्त्री बन्न चाहनेलाई विधि र प्रक्रिया अनुसार संसदीय अभ्यासमा सहभागी हुन पनि चुनौती दिनु भएको छ। उहाँले आफूमाथि शारीरिक आक्रमण समेत हुन सक्ने भन्दै त्यसो भयो भने अनौठो नमान्न तथा प्रतिक्रियावादी तत्त्वसँग घुँडा नटेक्न पनि कार्यकर्तालाई निर्देशन दिनुभयो। व्यक्तिगत आकांक्षा र व्यक्तिगत स्वार्थ भए केही नदेख्ने तत्त्वहरू, यी तत्त्वहरू चाहिँ केही समय उनीहरूले मान्छेलाई भ्रममा पार्नु बेग्लै, तर यी सफरिने तत्त्व होइन। उहाँले पार्टीलाई देशै विदेशी शक्तिहरूबाट आक्रमण भइरहेको दावी गर्दै देश बिगारेर अरूका लागि कम्फर्टेबल सरकार बनाउने खेलमा दाहाल नेपाल पक्षसम्म लागेको जिकिर समेत गर्नु भएको छ। प्रधानमन्त्री ओलीले दाहाल नेपाल पक्ष पार्टी फोडेर केन्द्रीय कमिटी बैठक बोलाएको ठाउँबाट भागेर हिँडेको र आफू खुसी ढङ्गले बहुमत आफूहरूसँग रहेको दावी गरेको पनि उहाँले टिप्पणी गर्नु भएको छ। नेकपा दाहाल नेपाल पक्षको सचिवालय बैठकले स्थायी कमिटी र केन्द्रीय कमिटी बैठक बोलाउने निर्णय गरेको छ।
सोमबार नेकपाको संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको सचिवालय बैठकले पछिल्ला राजनीतिक घटनाक्रमको सन्दर्भमा छलफल गर्न स्थायी कमिटी र केन्द्रीय कमिटिको बैठक बोलाउने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। केन्द्रीय कमिटी बैठक फागुन 19 गते बस्नेछ। पछिल्लो राजनीतिक घटनाक्रमका सन्दर्भमा पार्टीको स्थायी कमिटी र केन्द्रीय कमिटीको बैठक छिटै बोलाउने निर्णय गरेको छ। त्यसैगरी बैठकले पार्टीको आधिकारिकताको लागि आफूहरूले गरेको दावीका आधारमा संविधान र दल ऐन अनुरूप छिट्टै निर्णय गर्नको निम्ति निर्वाचन आयोगसँग अनुरोध पनि गरेको छ। निर्वाचन आयोगले पार्टीको आधिकारिकता सम्बन्धीमा हामीले दावी गरेको अनुरोधका आधारमा संविधान र दल ऐन अनुरूप छिटै निर्णय गर्नका निम्ति पनि हामीले अनुरोध गरेका छौँ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसदीय दलको प्रमुख सचेतकबाट देवप्रसाद गुरुङलाई हटाएको विषयमा समेत छलफल भएको र त्यसको कुनै अर्थ र औचित्य नरहेको निष्कर्ष निकालिएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले संसद अधिवेशन आह्वान गर्नु भएको छ। सरकारको सिफारिस अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबार फागुन 23 गते अपराह्न 4 बजेको लागि संसद अधिवेशन आह्वान गर्नु भएको हो। प्रधानमन्त्री कार्यालयबाट संसद अधिवेशनको पत्र प्राप्त भइसकेको भन्दै सोही अनुसार राष्ट्रपतिले 23 गते 4 बजेको लागि संसद अधिवेशन आह्वान गर्नु भएको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले संसद बैठक आह्वानको लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। यसअघि सर्वोच्च अदालतले 13 दिनभित्र संसद बैठक बोलाउन परमादेश जारी गरेकाले सोही अनुसार सरकारले बैठकको लागि सिफारिस गरेको बताइएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष पुष्पकमल दाहालले केही दिनभित्रै निर्वाचन आयोगले आफूहरूको पक्षमा निर्णय गर्ने बताउनु भएको छ। सोमबार पेशागत महासंघ नेपाल र नेपाल राष्ट्रिय कर्मचारी महासंघको एकता घोषणा सभामा बोल्दै अध्यक्ष प्रचण्डले केही दिनभित्रै पार्टीको आधिकारिकता आफूहरूले पाउने दावी गर्नुभएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन आयोगमा गरेको सेटिङ भत्किने टिप्पणी गर्दै उहाँले केही दिनभित्रै आधिकारिकता पार्टी बहुमतवाला पार्टी नै भएको र सूर्य चिन्ह र नाम बहुमतवाला पार्टीकै हुने भनी फैसला गर्ने उहाँले बताउनुभयो। उहाँलाई यो पार्टी उहाँको आधिकारिक हुन सम्भव होइन। आधिकारिक पार्टी बहुमतवाला पार्टी नै हो र सूर्य चिन्ह र नाम उहाँहरूकै हो भन्ने फैसला हुन्छ। यसमा 1 इन्च पनि शङ्का गर्नु पर्दैन। म यो कुरा पुरै विश्वासको साथ भन्न सक्छु। त्यसैगरी कार्यक्रममा बोल्दै नेकपा प्रचण्ड माधव पक्षका अर्का अध्यक्ष माधव कुमार नेपालले पार्टीले दलको नेताबाट केपी शर्मा ओलीलाई हटाएर पुष्पकमल दाहाललाई चयन गरिसकेकोले प्रधानमन्त्री ओलीले कसैलाई हटाउने अधिकार नभएको बताउनुभयो। अत्यधिक ठूलो संख्याले उहाँलाई अध्यक्ष पदबाट निकालिसकेको छ, तर पनि आफूलाई अध्यक्षै घोषणा गर्दै हुनुहुन्छ। हुँदा नेपाल कम्युनिस्ट पार्टी नेकपाको सदस्य पदबाट समेत निष्कासित भइसकेको व्यक्ति उही नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम लिएर अध्यक्ष पनि सदस्यको रूपमा पनि बडो भाषण गर्दै हिँडेको देखिन्छ। अध्यक्ष नेपालले संस्थागत कुरा विधानमा लेखे बमोजिम मात्रै हुने बताउनुभयो। उहाँले आफूहरूले विधि विधानलाई मान्ने देश बनाउन चाहेको उल्लेख गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी ओली पक्षका प्रमुख सचेतक विशाल भट्टराईले प्रधानमन्त्रीले कुनै हालतमा राजीनामा नदिने बताउनु भएको छ। सोमबार माउन्टेन टेलिभिजनसँग कुराकानी गर्दै प्रमुख सचेतक भट्टराईले आगामी फागुन 23 गते संसद अधिवेशन बोलाइसकेको र संसदमा जस्तो सुकै परिस्थिति आए पनि सामना गर्ने तर राजीनामा नदिने बताउनु भएको हो। कुरा बताउँ, बहुमत हामीसँग थिएन भने आजभन्दा धेरै समय अगाडि
उहाँहरूले जो यो मुलुकलाई अस्थिरताको दलदलमा एउटा चाहिँ तपाईँको असाध्यै ठुलो अँध्यारो गर्ततर्फ धकेल्न चाहनुहुन्छ, उहाँहरूले उहिल्यै दलमा अविश्वासको प्रस्ताव ल्याएर दलको नेता परिवर्तन गरेर उहाँहरू जानुहुन्छ। संसारको कुनै पनि संसदीय व्यवस्थाको इतिहासमा दलको नेता वा प्रधानमन्त्री हटाउनका लागि संसदमा गएर अरू पार्टीको साथ लिइँदैन। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको अधिवेशन आगामी 23 फागुनमा आह्वान गर्नु भएको छ। यो सँगै अब नेकपाको विपक्ष कसरी अघि बढ्छ भन्ने विषयमा चौतर्फी चासो बढिरहेको छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। टेलिभिजन विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन बदर गरिदिएपछि प्रतिनिधि सभाका सांसदहरूलाई पुस 5 गतेपछिको तलब एकमुष्ट पाउने भएका छन्। प्रतिनिधि सभा विघटनसँगै रोकिएको तलब भत्ता के हुन्छ भन्नेमा आम चासो रहेको थियो। प्रतिनिधि सभा विघटनदेखि पुनर्स्थापनासम्म आइपुग्दा नेपालको राजनीतिले नयाँ कोर्स लिइसकेको छ। तर यो अवधिमा प्रतिनिधि सभाका सदस्यहरूका तलब र भत्ता के हुने भन्ने विषयमा आम चासो रहिआएको छ। सर्वोच्च अदालतले गत फागुन 11 गते प्रतिनिधि सभा पुनर्स्थापना गर्न आदेश दिएसँगै प्रतिनिधि सभाका सांसदहरूलाई पुस 5 गतेपछिको तलब पाउने भएका छन्। पुस 5 गते प्रतिनिधि सभा विघटन गरिएपछि सांसदहरूले पुसको 5 दिनको मात्र तलब भत्ता पाएका थिए। संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले महिनाको अन्तिममा एकमुष्ट रकम पठाइने जानकारी दिनुभयो। अहिलेसम्म उहाँहरूको त्यसरी हामीले छुट बीचको चाहिँ अवधिको पठाएको छैन। अब यो पुनर्बहाली भइसकेपछि संसद पुनर्स्थापना भइसकेपछि अब नियमित रूपमा उहाँहरूको पहिला जसरी नै जान्छ र यो महिनाको अन्त्यसम्ममा उहाँहरूले पाउने पारिश्रमिकहरू सेवा सुविधाहरू जे जस्तो छन् उहाँहरूलाई उपलब्ध हुन्छ। त्यस्तै गरी प्रतिनिधि सभा विघटन भएसँगै विषयगत समितिका पदाधिकारीलाई दिइएको सवारी सुविधा फिर्ता गर्न अनुरोध गरिएको थियो। प्रतिनिधि सभा विघटन भएपछि प्रतिनिधि सभा अन्तर्गतका 10 वटा विषयगत समिति मध्ये महिला तथा सामाजिक समितिका सभापति निरुदेवी पालले मात्र पुस 10 गते गाडी फिर्ता गर्नुभएको थियो। सभापति पालले पनि आइतबार नै आफूले फिर्ता लानु भएको प्रवक्ता पाण्डेको भनाइ छ। साथै फागुन 23 गते बस्न लागेको प्रतिनिधि सभाको बैठक 6औं अधिवेशनका बेला जसरी नै स्वास्थ्य मापदण्ड पूरा गरेर सञ्चालन गर्ने तयारी भइरहेको प्रवक्ता पाण्डेले जानकारी दिनुभयो। जनाले फर्काउनु भएको थियो, उहाँले पनि हिजोबाट लानुभयो। अब सबै उहाँले सुविधाहरू प्राप्त गरिरहेको अवस्था छ। यो कोरोना अवधिमा जसरी हामीले 6औं अधिवेशन सञ्चालन गर्यौं त्यसै गरी नै दूरी कायम गराएर सेनिटाइजरको व्यवस्था गरेर थर्मोमिटरहरूको व्यवस्था गरेर अहिले सेन्सर जडित चाहिँ साधनहरू उपयोग गरिएको छ। तिनीहरू राखेर हामीले मापदण्डमै रहेर बैठक सञ्चालन गर्ने गरी तयारी गरिरहेका छौँ। प्रतिनिधि सभाका सांसदहरूले तलब बापत मासिक 64,000 रुपियाँ पाउँदै आएका छन् भने प्रमुख प्रतिपक्षी दलका नेता, समिति सभापति र दलका सचेतक लगायतले केही बढी पारिश्रमिक पाउँछन्। राष्ट्रिय सभाका सांसदहरूले भने नियमित रूपमा तलब भत्ता पाउँदै आएका छन्। माउन्टेन टेलिभिजनका लागि सरोज बस्याल, काठमाडौँ। सरकारले पेट्रोलियम पदार्थको परनिर्भरता अन्त्य गर्ने भन्दै विद्युतीय सवारीलाई प्रवर्धन गर्ने घोषणा गरे पनि ठोस नीति भने निर्माण गर्न सकेको छैन। तर विद्युतीय सवारीमा प्रोत्साहनको लागि सरकारले कुनै नीति तयार नगर्दा हाल सञ्चालन भइरहेका विद्युतीय सवारी पनि विस्थापित हुने अवस्थामा पुगेका छन्। सरकारले नेपालमा विद्युतीय सवारी साधन सञ्चालन गर्ने भन्ने चर्चा चलेको धेरै भइसक्यो। अझ 2072 सालको भारतीय नाकाबन्दीपछि त सरकारबाटै विद्युतीय सवारी साधनलाई प्रोत्साहन गरी नेपालमा धेरैभन्दा धेरै सवारी सञ्चालनमा ल्याउने घोषणा भयो। तर पछिल्लो समय सरकारको यो घोषणा कार्यान्वयनमा आउन सकेको छैन। सरकारले घोषणा गरे पनि नीति निर्माण नहुँदा विद्युतीय सवारी प्रतिको मोह घट्दै गएको छ। सरकारले सवारीका लागि चार्जिङ स्टेसन समेत निर्माण गर्न सकेको छैन। 2074 मा देशका 50 स्थानमा चार्जिङ स्टेसन बनाउने प्रतिबद्धता जनाएको विद्युत प्राधिकरणले लामो समयपछि बल्ल पहल थालेको छ। देशभरि चाहिँ यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मै विशेष गरी यो महेन्द्र पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्गको आसपासमा अनि काठमाडौँ भ्यालीमा अलि बढी, पोखरा, सुर्खेत, विराटनगर लगायत मैले भने जस्तै विभिन्न हाइवेको
नजिकको स्थानहरूमा चार्जिङ स्टेसन 50वटा चार्जिङ स्टेसन राख्ने भनेर यो प्लान हो। त्यो अन्तर्गत चाहिँ यो अब ठेक्का सम्झौता हुँदैछ। लागत चाहिँ यसको करिबन 35-40 करोडको हाराहारीमा यसको लागत छ। नेपालमा वार्षिक 1 खर्ब 20 अर्ब बराबरको इन्धन आयात हुन्छ। विद्युतीय सवारी साधन सञ्चालन हुँदा पेट्रोलियम पदार्थ आयात घट्ने र वातावरण प्रदूषण न्यून हुने भन्दै सरकारले विद्युतीय सवारी साधन सञ्चालनको घोषणा गरे पनि अहिले सञ्चालन भइरहेका सवारी पनि बन्द हुने अवस्थामा छन्। नेपालमा हाल निजी क्षेत्रका 6वटा ठूला र 11 साना विद्युतीय सवारी सञ्चालनमा छन्। ठूला 6 मध्ये 4 मात्रै सञ्चालनमा छन् भने बाँकी 2वटा सवारी बन्द भइसकेका छन्। बोल्ने कुरामा चाहिँ धेरै बोल्यो सरकारले पनि के अरे गएको 20सम्म हामी 5% विद्युतीय सवारी साधन पुर्याउँछौँ, 10% विद्युतीय सवारी साधन पुर्याउँछौँ भनेर विभागीय मन्त्रीहरू बोले, सबै बोल्न त बोले, तर कार्यान्वयन चाहिँ 0 नै भयो यिनीहरूको। अहिलेसम्म 5% त होइन, 0.01% पनि पुगेको अवस्था छैन। अब भएको विद्युतीय सवारी साधन पनि घट्दै गएको अवस्था छ र अब विद्युत प्राधिकरणले चार्जिङ स्टेसन बनाएर उहाँहरूको अवधारणाले झन् नेपालमा विद्युतीय सवारी साधन बढ्ने होइन कि 10-15 वर्षको लागि चाहिँ विद्युतीय सवारी साधन नआओस् भन्ने चाहना चाहिँ सरकारको पनि त्यही चाहना छ। अहिले युरोपियन युनियन, चीन जस्ता थुप्रै मुलुकले मात्र होइन, छिमेकी भारतले पनि डिजेल र पेट्रोलका सवारी साधनलाई विस्थापित गरी विद्युतीय सवारी साधन सञ्चालनको घोषणा कार्यान्वयन गर्न थालिसकेका छन्। तर नेपालमा भने यसको कार्यान्वयन कछुवा गतिमा छ। सरकारले ल्याएको अवधारणा सकारात्मक भए पनि कार्यान्वयनमा देखिएको ढिलाइले अबका केही समयमा भएका विद्युतीय सवारी पनि बन्द हुने अवस्थामा नपुग्ला भन्न सकिन्न। क्यामेरामा निखिल कपालीका साथमा अप्सरा गौतम, काठमाडौँ। जथाभावी खोला उत्खनन गर्दा गाउँ नै जोखिममा परेको भन्दै मोरङको केराबारी गाउँपालिकाका स्थानीयहरू आक्रोशित भएका छन्। मनपरी उत्खनन गर्दा गाउँ नै जोखिममा परेको भन्दै क्रसर उद्योग हटाउन माग राख्दै स्थानीयहरू आन्दोलनमै उत्रिएका छन्। मोरङको केराबारी गाउँपालिका 8 आमजुङीवासी खदम खोलामा आएको बाढीका कारण वर्षौंदेखि त्रासमा जिउन बाध्य छन्। उनीहरूलाई वर्षातको समय रात बिताउन गाह्रो हुने गरेको छ। 2045 साल यता पटक पटक खोलाले धार परिवर्तन गरी गाउँमा पसेपछि त्रसित बनेका उनीहरू यति बेला झनै पीडामा छन्। गाउँमा सञ्चालित शिवम एग्रिगेट इन्डस्ट्रिज र महादेव मिनरल इन्डस्ट्रिजले मापदण्ड विपरीत जथाभावी खोला उत्खनन गर्न थालेपछि आमजुङी गाउँको करिब 500 घर परिवार जोखिममा परेको छ। गाउँ नै जोखिममा परेपछि स्थानीयहरूले उद्योगमा तोडफोड समेत गरेका छन्। प्रशासन किनेर पैसा दिएर यहाँ रातारात खनाउँछ। हाम्रो चाहिँ आमजुङी सिंगै 500 घरधुरी बगाउने सम्भावना भइरहेको छ। आजभन्दा अगाडि मिसिनै यो खोलामा नलाग्दा पनि हामीले बर्खा लागेपछि बोका पतेरा लुगा फाटो भाँडाकुँडा बोरामा हालेर बसेर बस्न बाध्य हुनु पर्थ्यो भने आजको घडी भनेको चाहिँ यहाँदेखि खोला खनेर चाहिँ गइरहेर खन्छन् भने उता छ खोला, यो खोला होइन। स्थानीयका अनुसार क्रसर उद्योगले मापदण्ड विपरीत 25-30 फिट गहिराईसम्म उत्खनन गरेकाले जोखिम बढेको छ। खोला पस्न नदिन चाँडो ड्याम निर्माण गरेर उत्खनन गरेको स्थानमा पुर्याइदिन उनीहरूले माग गरेका छन्। विषय भएन, गाउँलाई चाहिँ अस्थिरता बनाएर तपाईको चाहिँ गाउँको सिरानमा अथवा चाहिँ जताततै यो विकृति गर्ने अनि डम्पिङ खोलाबाट माल निकालेर चाहिँ मैले किनेको नम्बरी जग्गा भनेर राख्ने अनि त्यसैलाई चाहिँ दोहन गर्ने चाहिँ रोकिनु पर्यो र यो ठाउँमा चाहिँ तपाईको चाहिँ यो माथिदेखि जहाँदेखि खोलो छिर्न आँटेको छ त्यो ठाउँमा ड्याम हुनु पर्यो र यो खनिएको ठाउँ पुरिनु पर्यो। गाउँपालिकाकी उपाध्यक्ष तथा अनुगमन समितिका संयोजक शान्ति लिम्बू भुजेल यस विषयमा पटक पटक सचेत गराउँदा समेत उत्खनन नरोकिएको बताउनुहुन्छ। पालिकामा उहाँले निवेदन पनि दिनुभएको हो हैन? हजुर, दिनुभएको रहेछ। दाजु समितिको अनुगमन कथा गएको थियो, जानकारी आयो। मैले अध्यक्षलाई यसो निवेदन आएको छ अरे यो विषय छलफल बोलाउन त भनेर मैले 2 पल्ट कुरा पनि गरेको। अब उहाँले अब मिलेर गर्छ नि कुरा गर्नुभयो। अनि यो चाहिँ भने नि पैसावाला र पहुँचवालाले पहुँचवालाको नौरा गाडिएकोमा उखाल्न हर्नै परेको हो। मैले आफ्नो कुरा भन्दाखेरि
कानूनको खिल्ली उडाउँदै क्रसर उद्योगहरूले मापदण्ड विपरीत खोला उत्खनन गर्दा पनि सम्बन्धित निकाय मौन बसेको देखिन्छ। तसर्थ यस्ता गलत कार्य रोक्न सम्बन्धित पक्ष गम्भीर हुन जरुरी छ। माउन्टेन टेलिभिजनका लागि सुनसरी सहकर्मी बसन्त बान्तवाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। संसद सचिवालयले संसदका पदाधिकारी, सांसद, कर्मचारी, सुरक्षाकर्मी, सञ्चारकर्मी लगायतलाई कोरोना खोप लगाउने मिति र स्थान सार्वजनिक गरेको छ। सोमबार प्रेस नोट सार्वजनिक गर्दै संसद सचिवालयले खोप लगाउने समय र स्थान सार्वजनिक गरेको हो। जस अनुसार फागुन 19 गते प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष र प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका सबै सांसदलाई खोप लगाइने भएको छ। साथै सोही दिन सचिवालयका महासचिव, सचिव र अन्य विभिन्न शाखाका कर्मचारीले पनि लगाउन सक्नेछन्। यस्तै बिहीबार र शुक्रबार सचिवालयका कर्मचारी, सुरक्षाकर्मी, सञ्चारकर्मी लगायतले खोप लगाउन सक्नेछन्। नयाँ बानेश्वर स्थित सिभिल अस्पतालमा खोप लगाउन सकिनेछ। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 12 र 23 का दलित बस्तीका बासिन्दा जनता आवास अन्तर्गत घर पाएपछि उत्साहित बनेका छन्। विगत 2 वर्षदेखि पाल र टहरामा गुजारा गर्दै आएका उनीहरूलाई एक कार्यक्रमका बीच पक्की घर हस्तान्तरण गरिएको छ। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 12 र 23 वडामा झुपड बस्तीमा बस्दै आइरहेकालाई पक्की घर हस्तान्तरण गरिएको छ। प्रदेश 2 का भौतिक पूर्वाधार तथा योजना मन्त्री जितेन्द्र सोनल र जनता आवासका धनुषा संयोजक परमेश्वर शाहले जनताको आवास कार्यक्रम अन्तर्गत 124 वटा घर संयुक्त रूपमा दलित समुदायका बासिन्दाहरूलाई हस्तान्तरण गर्नुभएको हो। पक्की घर पाएपछि स्थानीयहरू पनि खुसी भएका छन्। सरकारके के कहे चाहे छै, सरकारके बहुत धन्यवाद दै छी। घास के घर बना देलक, टूटल घर रहलक, झोपड़पट्टीमे रहै छलिए, आब कोठावाला घर बना देलकै। भौतिक पूर्वाधार तथा योजना मन्त्री जितेन्द्र सोनालले संघको बजेटको योजना भन्दा पनि राम्रो र स्तरीय भवन निर्माण गरी हस्तान्तरण गरिएको दावी गर्नुभएको छ। हम सब कहली जे घर बना के हम देबे अपना भाई बहन के, दलित समुदाय के, तो बांस न लगेबे, हम सब लोहा लगेबे। ऊपर के एस्टीमेट में 2 नंबर ईटा है, कार्यविधि जाके कोई भी देख सके छे प्राविधिक रूप से, लेकिन हम सब कहली कि 1 नंबर ईटा से घर बनाबे। पहिलो चरणमा डोम, हलखोर, मुसहर र मेस्तहर समुदायको घर निर्माण भइरहेको छ। यस वर्ष धनुषामा 231 वटा घर निर्माण भइ सक्नुपर्नेमा अहिलेसम्म 121 वटा घर बनेका छन्। और कुछ घर में की भेले अपने के जना बसैया में छे, ओइ में मुद्दा पड़ गेल छै, तै कारण से घर और की से अन्योल में छे, है ना। और जते 75-76 के अन्योलता बाहेक और सब घर संपन्न भ गेल छै। 75-76 के योजना के अवस्था ई छै। जनता आवास कार्यक्रमका लागि गत वर्ष 20 करोड तथा यस वर्ष 7 करोड रुपियाँ विनियोजन गरिएको छ। घरबार विहीनहरू निर्माण गर्न बाँकी घर चाँडै बन्नेमा आशावादी बनेका छन्। माउन्टेन टेलिभिजनका लागि धनुषा सहकर्मी कैलाश दासको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको। टेलिभिजन विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अभिभावक तथा घर परिवार गुमाएका बालबालिकाको दैनिकी निकै दुःखदायी हुने गरेको छ। तर दाङको दिदीघर संस्थाले बेसहारा बालबालिकाको संरक्षण रेखदेख गर्न थालेपछि त्यस्ता बालबालिकाको जीवनशैलीमा परिवर्तन आउन थालेको छ। तुलसीपुर 6 डुम्री गाउँमा रहेको दिदी घरको संरक्षणमा रहेका राजु चौधरी प्रहरीमा जागिर खाने सपना छ। उनको घर तुलसीपुर उपमहानगरपालिका 13 तुई खोलामा हो। हाल उनी 1 कक्षामा पढ्छन्। बुवा बेपत्ता भएपछि आमाले पनि उनलाई छोडेर अर्कैसँग बिहे गरिन्। सहारा विहीन राजु विगत 3 वर्षदेखि दिदी घरको सहारामा उनी बस्दै आएका छन्। कपी कलम अनि मेडमले हामीलाई हेर्नु भएको छ। पछि ठुलो भएर के बन्ने विचार छ? ठुलो भएर पुलिस बन्ने विचार छ।
राजु त प्रतिनिधि पात्र हुन्। दिदीघरको संरक्षणमा रहेका अधिकांशको अवस्था उस्तै छ। दिदीघर संस्थामा अनाथ तथा असहाय 10 जना बालबालिकाहरू बस्दै आएका छन्। 2061 सालदेखि सञ्चालनमा आएको उक्त दिदीघरमा आफ्नो व्यक्तिगत लगानीबाट नै ती बालबालिकाहरूको अभिभावक बनेर शिक्षा दीक्षा दिँदै आइरहेको संस्थाकी सञ्चालिका स्यानी चौधरीले बताउनुभयो। उहाँले आफ्नो लक्ष्य 100 जना बालबालिकाहरूलाई हेरविचार गर्ने भएको बताउनुभयो। जसको बुवा छैन, कसैको आमा छैन, कसैको भए पनि डिसेबल त्यस्तो बालबालिकाहरू बस्न ठाउँ भएकोलाई हामी कापी कलम वर्षेनी दिइराखेका छौँ। 60 सालदेखि नै हामीले वर्षेनी दिइराखेका छौँ र अब अहिले मैले 10 जना लगाइराखेको छु। यस्तै 16 जुट्यो भने जसको ठाउँ 20 जना राख्ने सुरु गरेको छु, किनभने यो 20 जना भनेको एकदम क्वालिटी प्रोडक्ट गरेर यो देशको सक्षम नागरिक राम्रो मान्छे बनाउने उद्देश्य छ। दिदीघरलाई सामाजिक किवानिज क्लबले वार्षिक 2 लाखको दरले 10 वर्षसम्म सहयोग गरिरहने क्लबले प्रतिबद्धता जनाएको छ। 2 लाख मेरो जिम्मा भयो। वर्षको 10 वर्षलाई म 2 लाखको दरले अन्तर्राष्ट्रिय आएन भने पनि म मेरो आफ्नो कमाईबाट म बिजनेस गर्छु। मेरो कमाईबाट काटेर भए पनि म व्यक्तिगत भए पनि तिर्छु। अभिभावक विहीन बनेका बालबालिकालाई सामाजिक संस्थाले स्याहार गर्ने काम स्वागत योग्य छ। तर आर्थिक मुनाफाका लागि पछिल्लो समय केही संस्थाका कारण यस्ता खाले संस्था बदनाम समेत भएका छन्। सोही कारण यी संस्थाहरूले आर्थिक पारदर्शिता अपनाउँदै लक्ष्य अनुसार काम गरेमा समाजमा राम्रो प्रभाव पार्ने पक्का छ। माउन्टेन टेलिभिजनका लागि दाङ सहकर्मी विकास डाँगीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बाराको प्रसौनी गाउँपालिकाका प्रमुख तथा उपप्रमुखसँग प्रत्यक्ष छलफलमा बसेपछि बालबालिका निकै उत्साहित भएका छन्। गाउँपालिकाका प्रमुख तथा उपप्रमुखले बालबालिकाको जिज्ञासा सुनेर समाधानको प्रयास थालेपछि बालबालिका निकै उत्साहित भएका हुन्। प्रसौनी गाउँपालिकाको श्री बेगा माविको सभाहलमा गाउँपालिका प्रमुख तथा उपप्रमुखसँग सञ्चालन भएको बालबालिका कार्यक्रम प्रभावकारी देखिएको छ। उक्त कार्यक्रममा बालबालिकाले गाउँपालिका प्रमुख तथा उपप्रमुखसँग प्रत्यक्ष आफ्नो जिज्ञासा राखेका थिए। गाउँपालिका प्रमुख तथा उपप्रमुखबाट जिज्ञासा समाधानको प्रयास भएपछि बालबालिका निकै हौसिएका छन्। मेरो गाउँमा एउटा साह्रै नै धेरै ठुलो समस्या छ कि अपाङ्ग भएको छोराहरू चाहे छोरीहरू स्कुल जान पाउँदैनन्, किनभने उनीहरूलाई एउटा विशेष प्रकारको चर्पी छैन। तिनीहरूलाई त्यहाँ गएर के भन्यो होइन, आमाले रुएर जान्छ र हाम्रो स्कुलमा चाहे अन्य स्कुलहरूमा पनि मैले गएर हेरेछु, अपाङ्गहरूको कुनै सुविधा मिलाएको छैन। बालबालिकाहरूको समस्या सुन्ने र समाधान गर्ने प्रयासमा प्रसौनी गाउँपालिकाको प्रमुख भोला प्रसाद गुप्ता तथा उपप्रमुख गीता शाहले जिज्ञासा सुनेर उत्तर दिनुभएको थियो। कार्यक्रममा गुप्ताले अनाथ बालबालिकालाई निशुल्क पढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। साथै गाउँपालिकाले आगामी दिनमा योजना तर्जुमा गर्दा बालबालिकालाई सहभागी गराउने प्रतिबद्धता व्यक्त गरेको छ। वास्तवमा भनाइले मात्र हुँदैन, गरेर देखाउनु पर्छ। भाषणमा भनिन्छ कि आजका युवा भोलि देशका कर्णधार हुन् भनेर त हुँदैन। त्यस्तै किसिमले युवाहरूले परिचालन पनि गर्नु पर्यो। युवाको मनमा लागेका कुराहरू पनि सुनिदिनु पर्यो। वास्तवमा भन्ने हो भने युवाहरूको विचारधारालाई लिएर अगाडि चाहिँ बढ्ने हो, नीति कार्यक्रम ल्याउने हो र विकासका लक्ष्यहरू चाहिँ पूर्ति गर्दै जाने हो भने मात्रै देश बन्छ। वास्तव में स्कूल के ऐसी समस्या बा कि पहले तनी के प्रेम पांडे सर नहीं है तो बहुत ज्यादा भाग वैल्यू होकर स्कूल के यहाँ तक कि पढ़ाई भी ढंग से ना होता। हमें को स्कूल के टीचर के भी व्यवस्था का निजाम, टॉयलेट की व्यवस्था का निजाम, अब अगर हमें के जो पेमेंट ना हो तो हमें के अच्छा से स्कूल ढंग से जाओ पाके वो विषय में खबर भी ना हो चुका करके कंपाउंड वाल के भी हमें के मांग पाके फिर बोले जाता लगाने काम शुरू हो। केही समय अगाडि गाउँपालिकाले सञ्चालन गरेको बेटी पढाऊ बेटी बचाऊ कार्यक्रमले पनि अभिभावक तथा बालबालिकाको मन जितेको थियो।
प्रभावकारी रूपमा यस्ता कार्यक्रम सञ्चालन हुँदै जाने हो भने चाँडै नै प्रसौनी गाउँपालिका बालमैत्री घोषणातर्फ उन्मुख हुने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि बारा सहकर्मी मुकेश कुशवाहाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। वन तथा वातावरण मन्त्री प्रेमबहादुर आलेले पशुपति आर्यघाटमा दाह संस्कारको लागि दाउरा किन्नुपर्ने अवस्थाको अन्त्य गर्ने बताउनु भएको छ। सोमबार राष्ट्रिय सहकारी महासंघको 2 दिने राष्ट्रिय गोष्ठीको उद्घाटन समारोहमा वन मन्त्री आलेले पशुपति आर्यघाटमा दाह संस्कार गर्ने दाउरा किन्नुपर्ने अवस्थाको अन्त्य गर्दै वन तथा वातावरण मन्त्रालयले निःशुल्क दाउरा उपलब्ध गराउने बताउनु भएको हो। यसको निम्ति मन्त्रालयले गृह कार्य अगाडि बढाएको र चाँडै लागू गरिने पनि उहाँको भनाइ छ। नेपालमा कुनै पनि ठाउँमा छैन जसलाई हामीले ओपन जूको रूपमा त्यो कन्सेप्ट मैले अगाडि बढाएको छु। कम्तीमा पनि 35 वटा जिल्लामा यो कार्यक्रम अगाडि बढाउनु पर्छ भनेर मैले मेरो मन्त्रालयबाट बजेटको तयारी अगाडि बढाएको छु। यो भुटानमा तपाईको 5 ठाउँमा छ, छिमेकी राष्ट्र भारतमा जम्मा 68 ठाउँमा छ, तर हाम्रो नेपालमा छँदै छैन। कम्तीमा यसलाई अगाडि बढाउनु पर्छ कि भनेर मैले मेरो मन्त्रालयमा छलफल अगाडि बढाइसकेको छु। मन्त्री आलेले खुला चिडियाखानाको अवधारणा अगाडि बढाएको पनि बताउनु भएको छ। कम्तीमा 35 जिल्लामा यो कार्यक्रम अगाडि बढाउनको निम्ति मन्त्रालयमा छलफल गरिरहेको पनि उहाँले जानकारी दिनु भएको छ। शहरी विकास मन्त्री प्रभु शाहले काठमाडौँ र बाहिरका स्मार्ट सिटीहरूलाई समानान्तर ढङ्गले अगाडि बढाइरहेको बताउनु भएको छ। सोमबार शहरी विकास मन्त्रालयमा काठमाडौँमा बन्दै गरेका 3 स्मार्ट सिटीको बारेमा जानकारी दिन आयोजित छलफल कार्यक्रममा मन्त्री शाहले काठमाडौँमा बन्ने 4 स्मार्ट सिटीमध्ये 3 वटा स्मार्ट सिटीको काम अगाडि बढेको भन्दै काठमाडौँ बाहिरका स्मार्ट सिटीहरूलाई पनि सँगै लान खोजिएको बताउनु भएको हो। 4 वटा स्मार्ट सिटी हामी प्रस्तावित गरेका छौँ, जसमा 3 वटा अगाडि नै बढिसकेको हामी हेरिरहेछौँ। भने जस्तो देश काठमाडौँ बाहिरका पनि स्मार्ट सिटीहरूलाई हामी सँगै लान खोजिरहेछौँ। काठमाडौँ भित्रका स्मार्ट सिटी र काठमाडौँ बाहिरको स्मार्ट सिटी दुईटैले हामी समानान्तर ढङ्गले नै अगाडि बढाइरहेछौँ। र यो भन्नलाई मात्रै स्मार्ट सिटी होइन, देख्नलाई नै स्मार्ट सिटी। भन्नलाई त हामी सबै चुनावको बेला भन्यौँ, स्थानीय तहदेखि लिएर सबै तहमा हामी स्मार्ट सिटी बनाउँदैछौँ भन्ने चर्चा त व्यापक भइरहेकै खण्डमा अब यो चर्चाको विषय हुनु हुँदैन, हेर्ने विषय र व्यवहार्यता हामी लागू गर्ने विषय बनाउनुपर्छ भन्ने दिशामा यो मन्त्रालय अगाडि बढेको छ। काठमाडौँको भद्रगोल शहरीकरणलाई योजनाबद्ध व्यवस्थित शहरीकरणको सचेत प्रयासका रूपमा स्मार्ट सिटी निर्माण कार्य गरिँदै गरेको उहाँको भनाइ छ। उहाँले स्मार्ट सिटी बनाउने काम छिटो गर्नुपर्ने तर कानुन विपरीत गर्न नहुनेमा जोड दिनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले नेपालको शिक्षा क्षेत्रमा आमूल परिवर्तनको आवश्यकता औलाउनु भएको छ। सोमबार पाटन कलेज फर प्रोफेसनल स्टडी PCSमा कलेजको तेस्रो दीक्षान्त समारोहलाई सम्बोधन गर्दै मन्त्री कृष्ण गोपाल श्रेष्ठले शिक्षा क्षेत्रमा परिवर्तन गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। नेपालमा राजनीतिक परिवर्तनहरू भए पनि पुरानै शिक्षा ऐन अनुसार काम गर्नुपर्ने बाध्यता रहेकाले पुरानो शिक्षा ऐनलाई पनि परिवर्तन गर्नुपर्ने आवश्यकता रहेको उहाँले उल्लेख गर्नुभयो। शिक्षामा एउटा आमूल परिवर्तन अहिलेको आवश्यकता हो। नयाँ परिवर्तनमा जानुपर्छ। पञ्चायत निरङ्कुश निर्दलीय तानाशाही राजतन्त्रको एक छत्र रजाइसहितको सिस्टम गइसक्यो। बहुदल भन्ने चिज आयो, बहुदल पनि गइसक्यो। लोकतन्त्र र गणतन्त्र भन्ने आयो, लोकतन्त्र र गणतन्त्रमा हुने नहुने खालको सबै खेल भइरहेछ। नियम चाहिँ त्यही छ, यसमा चेन्ज हुनुपर्छ। दीक्षान्त समारोहमा कम्प्युटर विज्ञान एवं सफ्टवेयर इन्जिनियरिङ र BBA विषयसँग सम्बन्धित 64 जना विद्यार्थीहरूलाई मन्त्री श्रेष्ठको हातबाट स्नातक तह उत्तीर्ण गरेको प्रमाणपत्र पनि प्रदान गरिएको थियो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन 5 न्युजमा फेरि पालो भएको छ विश्रामको।
माउन्टेन टेलिभिजन। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। विश्वकै सबैभन्दा लामो केबलकार मुक्तिनाथ दर्शन प्रणाली सञ्चालनका लागि विदेशी बैंकहरू सकारात्मक देखिएको प्रवर्धक संस्थाले जनाएको छ। लगानीका लागि सकारात्मक भए पनि पहिलो शर्तका रूपमा आयोजना विकास सम्झौता पीडीए हुनुपर्ने शर्त उनीहरूले अगाडि राखेको बताइएको छ। प्रवर्धक संस्था मुक्तिनाथ दर्शनले आगामी 6 महिनाभित्र पीडीए सम्पन्न गरी लगानी जुटाएर आगामी वर्षदेखि निर्माण थाल्ने योजना रहेको बताएको छ। संस्थाले लगानीका लागि विभिन्न देशका बैंकहरूसँग लगानीका लागि भएको छलफल सहमतिको नजिक पुगिसकेको जनाएको छ। सो पुँजी जुटाउनका लागि कम्पनीले सर्वसाधारणलाई प्राथमिक शेयर आईपीओ बिक्री गर्ने योजना बनाएको छ। कम्पनीले केबलकारको विस्तृत आयोजना प्रतिवेदन डीपीआर तयार गरी गत कार्तिक 15 गते नै लगानी बोर्डमा बुझाइसकेको छ। यो वर्ष पीडीए वित्तीय व्यवस्थापन र निर्माण सम्झौताको काम सकेर आगामी 2078 पुसदेखि केबलकार संरचनाको निर्माण थालेर 43 महिनाभित्रै सेवा सञ्चालन गर्ने योजना रहेको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। फ्रान्सका पूर्व राष्ट्रपति निकोलस सार्कोजीलाई 3 वर्ष जेल सजाय सुनाइएको छ। सार्कोजीका साथै उहाँका कानून व्यवसायी र उहाँले घुस अफर गरेका सरकारी अधिकारीलाई स्रोत 3 वर्ष जेल सजाय सुनाइएको हो। आफू विरुद्ध लागेको एक आपराधिक आरोपबारे सूचना उपलब्ध गराउन सार्कोजीले सरकारी अधिकारीलाई राम्रो जागिरको अफर गरेको आरोप लागेको थियो। जेल सजाय हुने सार्कोजी फ्रान्सका पहिलो राष्ट्रपति हुन्। 66 वर्षीय सार्कोजीले सजाय भएको मध्ये 1 वर्ष घरमै बसेर काट्न सक्ने जनाइएको छ। सार्कोजीलाई आफूले गरेको काम गलत थाहा हुँदाहुँदै पनि संलग्न भएको र कानून व्यवसायीले न्यायालयको छवि बिगारेको न्यायाधीशले उल्लेख गरेका छन्। सार्कोजीका कानून व्यवसायी र ती सरकारी अधिकारी बीच भएको टेलिफोन संवाद सन् 2014 मा प्रहरीले टेपिङ गरेको थियो। सार्कोजी सन् 2007 देखि 12 सम्म फ्रान्सको राष्ट्रपति रहनु भएको थियो। अब पालो खेल समाचारको। इंग्लिश प्रिमियर लीग फुटबलमा एभर्टनले जित निकालेको छ। प्रिमियर लीग अन्तर्गत सोमबार राति भएको खेलमा घरेलु टोली एभर्टनले साउथह्याम्प्टनमाथि 1-0 को जित दर्ता गरेको हो। 9औं मिनेटमा रिचार्लिसनले गरेको गोल नै एभर्टनको जितका लागि निर्णायक साबित भयो। जितसँगै शीर्ष 4 मा रहँदै आएको सिजनको च्याम्पियन्स लीगका लागि छनौट हुने सम्भावना एभर्टनले जीवित राखेको छ। 7औं स्थानमा रहेको उसको 25 खेलबाट 43 अङ्क रहेको छ। 5औं स्थानको चेल्सीको 26 खेलबाट 44 तथा 6औं स्थानको लिभरपुलको 26 खेलबाट 43 अङ्क भएको छ। 4थो स्थानको वेस्ट ह्यामको 26 खेलबाट 45 अङ्क छ। आउँदो बिहीबार हुने खेलमा जित निकालेमा एभर्टन प्रतिस्पर्धीलाई पछि पारेर शीर्ष 4 मा पुग्नेछ। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। टेलिभिजन। यो सँगै हामी माउन्टेन प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। लोकतन्त्र र स्थायित्वको लागि राजनीति र अर्थतन्त्र बीचको अन्तर्सम्बन्ध महत्त्वपूर्ण। तदर्थवादमा चलेको अर्थतन्त्र लोकतन्त्रका लागि घातक रहेको विश्लेषण। आफूलाई अविश्वासको प्रस्ताव ल्याएर हटाउन प्रधानमन्त्री केपी शर्मा ओलीको चुनौती। प्रधानमन्त्री बन्न चाहनेले विधि र प्रक्रिया पूरा गर्नुपर्ने जिकिर। नेकपा दाहाल नेपाल पक्षको सचिवालय बैठकद्वारा स्थायी कमिटी र केन्द्रीय कमिटी बैठक बोलाउने निर्णय। दलको आधिकारिकता निरूपण गरिदिन निर्वाचन आयोगसँग आग्रह। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट फागुन 23 गते संसद बैठक आह्वान। सर्वोच्चको आदेश अनुसार नै सरकारले बैठक बोलाउन सिफारिस गरेको जिकिर। जथाभावी खोला उत्खनन गर्दा गाउँ नै जोखिममा परेपछि मोरङ केराबारीका स्थानीयहरू आक्रोशित। क्रसर उद्योगका कारण गाउँ नै जोखिममा परेको भन्दै विरोध। फ्रान्सका पूर्व राष्ट्रपति निकोलस सार्कोजीलाई 3 वर्ष जेल सजाय। 3 वर्ष मध्ये 1 वर्ष घरमै बसेर सजाय काट्न सक्ने अवस्था।
र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा एभर्टनको जित, एभर्टनसँग साउथह्याम्पटन 1-0 गोल अन्तरले पराजित। माउन्टेन 5 न्यूज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।